This is AP1 HD. Vivo presents Nepal Idol Season 5. Title sponsor Vivo V30 Series. Delight in every portrait. Powered by All Out Lamkuteko Yamaraz. Current, hot and spicy noodles. Sanima Reliance Life Insurance. Khule Ra Jiyon. In association with Your sunscreen matra hai na, lagaun joy papaya sun. Beautiful by nature. Energized by Tapaiko Asli Energy, Red Bull, Asli Neroz. Banking partner NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Hair color partner Godrej Expert Hair Color. Yo color matra hai chaha. Oral care partner Colgate Max Fresh, nindra bhagao, taajgi jagao. Home appliances partner Skyworth washing machine matha 7 motion DD motor Skyworth transport partner Silk Transport cross border connectivity beauty partner tapai ko sundar muhar ko suraksha kavach N plus professional hair care partner Shrikesh jadi buti ayurvedic hair oil 32 jadi buti yukta education partner West International College Warko Lalitpur hospitality partner Hotel Pauwa जहाँबाट आतिथ्यको सुरुवात हुन्छ भोटिङ पार्टनर प्रभु पे अब वालेट मोबाइलमा स्किन केयर पार्टनर स्किन आर्ट्स एस्थेटिक्स केट क्लोदिङ दरबार मल पैचो केचप बसे पनि सहारा गाउँकै खाने रहर कम्युनिकेशन पार्टनर वाइबर मिडिया पार्टनर अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक The Annapurna Express, Radio Annapurna, 94 MHz. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. नमस्कार सङ्गीतको एउटा यस्तो जादुमय यात्रा जहाँ मेहनतीलाई प्राप्त हुन्छ सही गन्तव्य यो हो Vivo Presents Nepal Idol Season 5 हिजोबाट पियानो राउन्ड त्यस्तो साङ्गीतिक यात्रामा छौँ हामी जहाँबाट गाला राउन्डमा पुग्न सक्ने ती आवाजहरूको पहिचान हुँदैछ इन्डिड हिज उत्कृष्ट 26 मध्ये 13 प्रतियोगीको प्रस्तुति हामीले हेऱ्यौँ सुन्यौँ र आज बाँकी 13 सुन्छौँ अब प्रतियोगीको प्रस्तुति हेरेर यहाँहरूले इन्जोय गरिरहँदा एउटा कुरा चाहिँ ख्याल गर्नु है अर्को राउन्डमा जान सक्ने हिजो सुनेका आवाजहरू र आज सुन्ने आवाजहरूमध्येमा यहाँहरूले अनुमान लगाउनु भएको र हाम्रो जजेसले निर्णय गर्नुहुने बिच कतिको तालमेल मिल्छ त्यसको हेक्का राख्नुहोला गाला राउन्डमा पुग्न सक्ने सफल ती आवाजहरू कुन कुन हुन् त त्यो थाहा पाउनको लागि पनि आजको यो एपिसोड विशेष छ किनभने आज हामी रिजल्ट पनि अनाउन्स गर्दैछौँ आजको सङ्गीतमय यात्रा सुरुवात गर्दैछौँ हामी नेपालको वान अफ द मोस्ट ब्युटिफुल सिटीबाट जजेस एनी गेसेस बर्दिया हो कि करणजी रिल्याक्स हुनुहुन्छ नि तपाईँ पहिलो प्रस्तुतिको लागि हामी मञ्चमा स्वागत गर्दैछौँ कास्की पोखराबाट मानव परियारलाई Oh
Original version is always original. Tara, your time, you killed it! एकदम unique approach लाग्यो. एकदमै legendary गीत हो. हाम्रो लोकगीतको गोपालजीले कम्पोज गर्नुभएको गीत हैन. अनि यो गीतलाई तपाईले आफ्नो अन्दाजले अहिलेको अन्दाजले गाउनुभयो. तपाईको अन्दाज एकदम मन पर्यो. सानो बेलादेखि नै सुनेको गीत हो यो होइन अब नाच्न नआउने भएको म चाहिँ नाचिन तर धेरै मान्छे नाचेको छ नि मैले देखेको छु यो एकदम मन पर्यो है मदिपुर पोखराबाट अब लागौँ गरामनी झापातिर नेपाल आइडलमा आएर यिनले आफ्नो ठाउँलाई मात्र होइन आफ्नो समुदायलाई पनि चर्चित बनाइन् आउँदैछिन् मुना सोरेन Thank you.
मुना हजुर तिमी आएदेखि एकदम प्रगति भएको छ नि मैले देखिरहेको छु थ्याङ्क यू सर थ्याङ्क यू सो मच तिमीले गाइराख्दाखेरि कस्तो रमाइलो फिल भयो कि हामीलाई थ्याङ्क यू सर मुनाको टोन त मैले पहिल्यै भनेको छु होला प्लेब्याक सिङ्गर हुने हुनलाई पर्फेक्ट छ है हिरोइनलाई आवाज दिनु पर्यो भने मुनाको स्वर एकदम फिट हुन्छ यही बेलामा हो अझ मेहनत गर्ने है मुना हुन्छ टेक्निकल्ली पहिलादेखि नै सबैमा बारुद थियो है झिल्का मात्रै लाउनु बाँकी के अब यो रकेट कहाँ पुग्छ चाहिँ आफैमा भर पर्छ होइन है एकदम गॉड ब्लेस यू एकदम मजा आयो थैंक यू सर थैंक यू मैम यो सांगीतिक यात्रालाई निरन्तरता दिदै गर्दा हामी अझै पनि तराईतिर नै छौं इन्दिराजी हजुरको घर कहाँ रे मेरो घर चाहिँ विवाह पछाडी चाहिँ वीरगंज एक्ज्याक्टली मैले अब जो आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँ पर्सा बिरगन्जबाट हुनुहुन्छ कमिङ अप नेक्स्ट वी ह्याव ससाङ लामा के भनि म सम्झौ तिमीलाई के भनि म फकु तिउलाई कसरी विश्वास दिलाउ पनि तिम्रो चित्त बुझाउँछ किन अन्त्यमा तिमी टाढियो र आजको यो गीत तिम्रो स्मरणमा म व्यक्त गर्न चाहन्छु कसलाई पनि म यो दुःख चाहन टिपेर कसैलाई जोडाउन चाहन तिमीलाई छैन कति चाहन्छु भनेर तिम्रो त्यो यादले कति तर्पी बस्छु म मेरो यो जीवनमा अरू कोही थिएन बिर्सेर पनि म
एकदम मजा आयो ससाङलामा थैंक यू सर भनेको तपाईको सिंगिङमा एउटा एउटा इन्फ्लुएन्सिङ क्यारेक्टर छ तपाई एकदमै राम्रो सिंगर बन्नुहुन्छ डेफिनेटली आफ्नो सिंगिङ पावरलाई एक्सरसाइज गर्ने प्लेटफर्म हो कि यो नेपाल आइडल विच यु आर डुइङ एकदमै राम्रो थियो आई रियली लाइक इट यु एक्चुअली नो वाट यु आर सिंगिङ के तपाईलाई अलरेडी त्यो नलेज छ गाउँदै जानुस् राम्रो गर्दै जानुस् वास्तवमा तिमीलाई त हामी एकदम प्रोफेसनल सिङ्गर जस्तो देखिरहेको छु यहाँबाट तिम्रो भोइस यति पावरफुल लाग्छ मलाई है थ्याङ्क्स तिमीले चाहिँ त्यो कति साँचो साँचो हरायो भने त्यसको अगाडि चाहिँ तिमीले गायो भने पनि गेट पनि खुल्छ होला वेलकम ब्याक भिभो डिलाइटफुल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा यो हो भिभो प्रेजेन्स नेपाल आइडल सिजन 5 र अब तराईबाट अलि माथि उक्लिने बेला भएको छ अब आउँदैछन् 14 घरे मकवानपुर हेटौडाबाट प्रकाश चौलागाई Oh
राम्रो गाउनु भयो यो एकदमै टफ भएर गइरहेछ पोइसन ट्र्याक भएको चिठीमा नै सबै लेखिनु भने तिमीले कसरी गायो तिमीले गाउँदा कति कनेक्ट भयो हैन तिमीले गीतलाई कति फिल गर्यो त्यो सुन्ने हो हैन यस सर जो कलाकार भित्र जो गायक भित्र गीत नै छैन नि उसले गीत गाउनै सक्दैन क्या गीत भनेको आफूभित्र गीत निकाल्नु त हो नि होइन त्यो कुरामा तपाईँ एकदम अब्बल हुनुहुन्थ्यो बेला बेलामा कन्सियस भएको जस्तो चाहिँ मलाई महसुस भयो है यहाँको रिजल्ट यहाँको यो गेमको रुललाई ध्यान नदिनुहोस् जस्ट बी योर सेल्फ आफ्नो लागि गाउनुहोस् आफू बन्नुहोस् बस आउँदै हुनुहुन्छ सुन्दर नगरी पोखराबाट सुरिलो आवाज लिएर सलोमी गुरुङ हावाको
आज एकपछि अर्को राम्रो पर्फर्मेन्स, तर मेरो लागि चाहिँ दिस इज द बेस्ट पर्फर्मेन्स। अनि मलाई सबैभन्दा मन परेको पार्ट चाहिँ जुन फल्सेटो चाहिँ फ्ललेसली लियो नि, ओन्ली गुड सिङ्गर्स क्यान डु द्याट। माथि खुवाएर घुस फिर्ता लिएर आउनु पाए हुन्थ्यो, निलो तिम्रो लासलाई रातो पार्न पाए हुन्थ्यो, पागल हुँदैछु कि के हो तिमीसँग मन मरेदेखि, सुच्छु सहारा यी कागजको हावाको धुवाले। यस्तो राम्रो पोएट्री छ है, सबैभन्दा पहिला रचना दाहालको लागि। यो गीतलाई दुरुस्तै उठाएर ल्याउनु भयो बहिनीले, एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। र सलोमी, आजको पर्फर्मेन्स त माइन्ड ब्लोइङ, स्पिचलेस भयो। सलोमीको यो प्रस्तुति दमदार थियो, यसमा कुनै दुई मत छैन, तर दमदार हाम्रा वाद्य वादकहरू पनि थिए। वाद्य वादकहरूको लागि पनि जोरदार ताली। What a band we have. पोखरालाई निरन्तरता दिँदै अबको प्रस्तुति लिएर आउँदैछन् पामे पोखराबाट सुनिल विश्वकर्मा। जोरदार ताली उहाँको लागि। Oh, silly, bhanera.
तस्वीर थियो मसंग एउटा राखेको खिचेर पुरानो भई त्यो पनि आज गए छ रोएर दिएको थियो चिनो है भनेर त्यो पानी फिर्ता दिउँ कि भन्दा गएछ किएर ल्याएको थिए दुई थो बासु पोखियो छल्के मैले कोसेली भनेर थ्याङ्क यू सो मच एभ्रीवन थ्याङ्क यू सो मच वाह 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 के भन्नु म मिन्स अ लट म्याम थ्याङ्क यू सो मच माय गुडनेस यस्तो लेजेन्डरी सिङ्गर है हाम्रो गुलाम अली खान साहब होइन गर्वबाट नै एकदम सुरमा सुनेर जन्मिएको त्यस्तो दिग्गज कलाकारको गीतलाई चाहिँ तपाईँले अटेम्प्ट गर्नुभयो अटेम्प्ट मात्रै होइन तपाईँले एक्चुली राम्रो गाउनुभयो र त्यसमा तपाईँ एउटा नयाँ पिँढीको सिङ्गरले आफ्नो पनि एलिमेन्ट एड गर्नुभयो थ्याङ्क यू सो मच यो गीत यसरी पनि गाइन्छ भन्ने एउटा अन्दाज दिनुभयो नि त्यो अन्दाजको एकदम बदल गर्छु तपाईँको आफ्नो साधना पनि आफूले गाउँदाखेरि यो गीतमा देखियो तिमीले गाएको एक एक शब्द मैले आज मात्र बुझिरहेको छु जस्तो फिल भयो कि गीत अब जो पर्फर्मर आउँदै हुनुहुन्छ उहाँको एकल प्रस्तुति हेर्नलाई म अडिसन राउन्डदेखि नै कुरिरहेको थिएँ किनकि एक त उहाँ गोल्डन माइक्रोफोन विनर हुनुहुन्छ त्यसभन्दा पनि विशेष नै आई फाइन्ड समथिङ युनिक उहाँको भोइसमा चाहिँ म्याग्दी बेनीबाट आउँदै हुनुहुन्छ सन्तोष पुन दिन सक्छु र तिमीलाई मैले केवल सुनै त छोटको छेडमा रुँदैछु आज आँसु लुकाएर भावना मनका छल्किन्छ नि आँखामा तिम्रो त्यो मुस्कान सम्झँदा मायालु याद आउँछ बितेका ती रमाइला पलहरू तिम्रो त्यो मुस्कान सम्झँदा मायालु याद आउँछ बितेका ती रमाइला पलहरू जति टाढिए नि तिमी मबाट हुने छैन तिमी यो मनभन्दा टाढा जति बगे पनि आँखाकासु रहने छौ तिमी सधैँ माया माया
वर्षाको बियो बारेर बिदा गर्दै छु त्यत्तिकै हामीले तिमीलाई गोल्डन माइक दिएको होइन भन्ने जस्तो फिल भयो कि विशेष गरेर तिम्रो भोइसको पावर तिम्रो रेन्ज के लो र हाईको गजब लाग्यो मलाई थ्याङ्क यू सर टफ गीत पनि एकदमै तपाईँले एफर्टलेसली गाउनुहुन्छ कि त्यो नै हो तपाईँको रियल ट्यालेन्ट एकदमै राम्रो छ आज अलिक स्याड चाहिँ देखिनु भएको हो तर सिङ्गिङमा चाहिँ त्यो चिज त्यति साह्रो देखेको थिएन ठिकै छ यो गीत पनि स्याडै हो यो विभो डिलाइटफुल ब्रेकपछि फेरि पनि स्वागत छ यहाँहरूकै फेभरेट शोमा विभो प्रेजेन्ट नेपाल आइडल सिजन 5 अबको प्रस्तुति जो लिएर आउँदै हुनुहुन्छ उहाँ चाहिँ नेपाल आइडल सिजन 5 अडिसन राउन्डमा हामीले फेला पारेको पहिलो गोल्डन माइक्रोफोन विनर पनि हुनुहुन्थ्यो अतरिया कैलालीबाट हुनुहुन्छ प्रेरणा विशिला हामी मञ्च स्वागत गर्दछौँ माया
चार वर्ष अगाडि यही स्टेजमा अस्मिताले आफ्नो सपना खोज्दै गीत गाएर देखेको थियो, उसकै गीत गाएर आज फेरि प्रेरणाले आफ्नो सपना खोजिरहेको छ। यु हेभ अ भेरी ओपन पावरफुल भोइस, जस्तो आफ्नो स्टाइल छ सिङ्गिङ त्यही स्टाइलमै कस्तो राम्रो ओपन भोइसमा गीत गायो प्रेरणाले, एकदमै राम्रो लाग्यो मलाई। सबभन्दा राम्रो मलाई पछि मलाई लागेको भनेको गीतमा तिमी एकदम मजाले डुबेको मैले पाएँ है। तिमीले गीत गाए तिमी आउनु भन्दाखेरि यहाँ त कोही आउँछ कि जस्तो पनि मलाई लागेको हो, कसैले बोलाएको त होइन होइन होइन, कानमा होइन मनमै छोयो कि तिमीले है। नेपाल आइडलको यो मञ्चलाई सुसङ्गीतमय बनाउने पालो अब आउँदैछन् गढीधुरा दार्जिलिङका सचिन विश्वकर्मा, जोरदार ताली उहाँको लागि। कहिले छाया सँग खसे कहिले आँधी बीच पसे जिन्दगीमा धेरै चोटी आफैसँग टाढा बसे कहिले छाया सँग खसे कहिले आँधी बीच पसे जिन्दगीमा धेरै चोटी आफैसँग टाढा बसे कहिले छाया सँग खसे जिन्दगीमा
आफैसँग टाढा बसे कहिले छाया सँग खसे बस्दाखेरि है एकछिनमै यस्तो अडियन्स भयो कि सो हेरिरह जस्तो फिल भयो मलाई त. थ्याङ्क यू म्याम. गीत पनि तपाईँले यस्तो लेजेन्डरी ट्रियो भनौँ न हाम्रो प्रकाश गुरुङ सरले कम्पोज गर्नुभएको दिनेश अधिकारी सरले लेख्नु भएको र मलाई एकदमै मनपर्ने हृदयदेखि नै मनपर्ने र मैले राम्ररी सङ्गत गर्न पाएको कलाकार रामकृष्ण ढकाल दाईको गीत गाउनुभयो. थ्याङ्क यू सो मच. तपाईँको उमेरभन्दा अलिकति सानै उमेरमा होला म गाउँथेँ यो गीत है. यस्तो त पक्कै हुँदैन थियो होला जस्तो तपाईँले आज गाउनुभयो. थ्याङ्क यू सर. अनि दाईलाई याद छ भने म एकचोटि चाहिँ डोरेमी म्युजिक स्कुलमा भोइस टेस्ट दिन जाँदाखेरि मैले यो गीत गाएको थिएँ दाईको अगाडि. दाईलाई थाहा छैन. त्यो चाहिँ म्युजिक सिक्नको लागि थियो. मैले राम्रो सङ्गीत पनि सिकेँ त्यहाँ. यहाँ बसेर म सोचिरहेको थिएँ कि यस्तो राम्रो गीत होइन खोइ त मैले कसैले स्टेजमा गाएको म सुन्दिनँ है. अनि यो नेपाल आइडल नभएको भए यो गीत कहाँ गाउँथ्यो होला भनेर म सोचिरहेको थिएँ. कहीँ नगइकन एकदम फुर्सद लिएर आफ्नो भयभरको कामहरू बिर्सेर तिम्रो गीत मात्र यहाँ बसेर सुनिराखौँ जस्तो लाग्यो मलाई. थ्याङ्क यू सचिन. प्रस्तुतिको लागि हामी मञ्चमा स्वागत गर्दैछौँ न्युरेनी मकवानपुरबाट विराज सुनारलाई. Thank you.
लाहू न लाहू प्रीति न लाहू हो मत हवा संग आहू छु घुरी मैं नहीं हराहू छु हो मत हवा संग आहू छु घुरी मैं नहीं हराहू छु यो म्युजिकबाट पनि के गर्न मिल्ने क्या, कस्तो कस्तो गीत बनाउनु मिल्ने. एकछिन अगाडि हाम्रो मुड अर्कै थियो, फेरि तपाईँ अनुभव अर्कै भयो है. म्युजिक भनेको नै संसारै हो के, यसमा डुब्नुहोस्, जति डुब्यो त्यति रमाइलो. विभो डिलाइटफुल ब्रेकपछि पुनः स्वागत छ. यो हो विभो प्रेजेन्स नेपाल आइडल सिजन 5 र पियानो राउन्डको दोस्रो दिनमा हामी छौँ. र अब दोहोरी नेपालो वीरगन्जको आउँदैछन् राजन कुमार ठाकुर. जोरदार ताली. बेहोशी आजा
बेहोशी आजा मेरो लागि पर्दा भो छुपी पीर सबै दुख सबै पर्दा भो मेरो बेहोशी यो गीतलाई त्यस्तो नै थियो. फर्स्ट अन्तरा सकिए पछाडि जब हामी उठाउँछौँ नि स्थायी, मैले खोजेको पर्फेक्ट चाहिँ त्यो बेला मलाई लाग्यो है. थ्याङ्क यू सो मच. गीत छ नि एकदम छानेको, एकदम राम्रो गीत हो. तर सुरुमा अलिकति त्यो पनि सममा आयो कि, सममा अलिक आउँदाखेरि कस्तो कस्तो लाग्यो एकछिन है, पछि त तिमीलाई त राम्रै गाउन आउने रहेछ नि त, मन पर्यो है. थ्याङ्क यू सो मच. जति जति हाई गयो तपाईँको आवाज चाहिँ खुलेको जस्तो आयो है, लोमा चाहिँ अलिकति खुलेन हाई जस्तो.
होइन त्यो चाहिँ मलाई फिल भएको एज अ जज सुन्दाखेरि. अब एज अब अडियन्स भएर सुन्दाखेरि त म त मस्त बेहोस. कुरा हो नेपाल आइडल सिजन 5 को दाङ अडिसनको. हाम्रो जजेस बिहानैदेखि एक पछि अर्को नयाँ आवाज सुन्दा सुन्दा लगभग थाकिसक्नु भएको थियो. पालो आयो अन्तिम प्रतियोगीको. ती अन्तिम प्रतियोगीले यसरी गाउनुभयो कि हाम्रो जजेसको सुर र सुरको त्रिनेत्र मात्र खुलेन. उहाँहरू हाम्रो प्रतियोगीको गायन कला देखेर उहाँलाई गोल्डन माइक्रोफोन हस्तान्तरण गर्न नै बाध्य हुनुभयो. कमिङ अप नेक्स्ट अन स्टेज वी ह्याभ दाङ घोराईबाट प्रकाश बुढा. जीवन गुरुङ उहाँको फ्यान हो. हजुर म्याम. म पनि हो. आई होप यो गीत उहाँको कानसम्म पुग्यो भने हि विल बी भेरी ह्याप्पी. थ्याङ्क यू. अहिले कस्तो छ भने हामीमा डिफ्रेन्ट इन्फ्लुएन्सेसहरू छ. हामीमा कतै विदेश बसेको नेपालीहरूको इन्फ्लुएन्स छ, कतै इङ्ग्लिस सङको इन्फ्लुएन्स छ, है पप म्युजिकको इन्फ्लुएन्स छ, रक म्युजिकको इन्फ्लुएन्स छ, होइन धेरै कुराको इन्फ्लुएन्स छ. तर हाम्रो जीवन गुरुङले हुन्छ नि त्यो त्यो सबै कुराहरूमा यो प्याटर्नको म्युजिक गरेन नि. हाम्रो नेपाली वर्ड्सको प्रनाउन्सिएसन छ नि
यस्तो शुद्ध राख्नु भएको छ नि, त्यो कुरा मलाई एकदम मनपर्छ उहाँको। हामी पनि सिक्नुपर्छ क्या त्यो कुरा, किनभने हाम्रो भाषा हाम्रो संस्कृति एकदम राम्रो लाग्यो। मलाई प्रकाशको यो प्रेजेन्टेसन पनि यो यो गायकी पनि एकदमै राम्रो लाग्यो। पालो अन्तिम प्रस्तुतिको आउँदैछन् वीरेन्द्रनगर सुर्खेतबाट सुनिल बस्याल, जोरदार ताली उहाँको लागि। छुमा बिना तिमी अधुरो छुमा, घाम छाया जस्तै हाम्रो माया। छोरत छुमा बिना तिमी अधुरो छुमा, घाम छाया जस्तै हाम्रो चिज भएर चलिरहेको हुन्छ कि, कसैको टेक्निक राम्रो हुन्छ, कसैको सोम्यानसिप स्टेजमा एकदम राम्रो हुन्छ, कसैको भोइस नै एकदम मिठो हुन्छ, कसैको एकदम थ्रो एकदम पावरफुल हुन्छ, तपाईँको त सबै छ क्या फेरि एउटै मान्छेमा।
एकदम मजा आयो. अब यो एकदम प्रेम गरौँ गरौँ जस्तो लाग्नेलाई प्रेमिल भन्छ है, सुनिरहँ जस्तो लाग्नेलाई सुनिल भन्छ क्या हो. तर एकदम सुनिरहँ जस्तो लाग्ने भएर तपाईँलाई चाहिँ सुनिल भने ल मैले. थ्याङ्क यू सो मच. सबभन्दा खुसी छ नि अमित बरालको गीत तिमीले गायो है. मेरो एकदम आत्मीय दाइ अमित है. अमित दाइ जहाँ भयो भने म स्टेजबाट चाहिँ एकदम धेरै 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 सम्झना अनि माया. सबै प्रस्तुति हेरिसकेपछि अब हाम्रो सबैभन्दा मुस्किल घडी आएको छ, त्यो हो निर्णयको घडी. ककसको नेपाल आइडलको यात्रा अगाडि बढ्दैछ, त्यो अनाउन्स गर्नुभन्दा अगाडि हामी बोलाउन चाहन्छौँ आज प्रस्तुति दिएका 13 प्रतिस्पर्धीहरूलाई. हामी सेल्फी लिन्छौँ, त्यसपछि रिजल्ट अनाउन्स गर्छौँ. आउनुहोस्. न्यू सर, अरू सिजनहरूमा प्रतियोगीहरूलाई टेन्सन हुन्थ्यो अर्को राउन्डमा पुगिएला नपुगिएला, यो पालि त्यो टेन्सन चाहिँ यतातिर सरेको हो पक्का हो. यो रिजल्ट जस्तो जे भए पनि म्युजिकलाई चाहिँ जहिले पनि सँगै लानु होला. हामी अब नामहरू अनाउन्स गर्नेतर्फ लाग्दैछौँ. क्यान वी ह्याभ द रिजल्ट प्लिज. हामी क्रमबद्ध रूपमा प्रतियोगीहरूको नाम बोलाउँदैछौँ, कृपया उहाँहरू मञ्चमा उपस्थित भइदिनु होला. पहिलो नाम छ सञ्जय बराल. इस्टर स्याङ्देन. ऋषभ पन्थी. सुसाङ लामा. सन्तोष पुन. सुनिल बस्याल. इट वाज सच अ प्लेजर टु ह्याभ यु नेपाल आइडलको टिममा. पहिलो नाम सन्तोष पुन, तपाईँको नेपाल आइडलको यात्रा टुङ्गिएको छैन, बधाई छ. तपाईँ गाला राउन्ड जाँदै हुनुहुन्छ. सञ्जीव बराल, तपाईँको नेपाल आइडलको यात्रा. सञ्जीवजी, थ्याङ्क यू सो मच फर जोइनिङ नेपाल आइडल सिजन 5. हाम्रो यात्रा यहीँ टुङ्गिँदैछ. अर्को नाम एस्थर स्याङ्तन. योभन्दा अगाडिको नेपाल आइडलको यात्रामा तपाईँ हामीसँग बिदा हुँदै हुनुहुन्छ. ऋषभ पन्थी अगाडि आइदिनु होला. तपाईँको प्रस्तुति यो मञ्चमा सधैँ रुचाइएको थियो र आज जजहरूले दिनुभएको अङ्कको अनुसार तपाईँ पियानो राउन्डबाट माथि अर्को गाला राउन्ड जाँदै हुनुहुन्छ. बधाई छ ऋषभ. कंग्रेचुलेसन ऋषभ. सुशाङ्क लामा, यो मञ्चमा निर्णय जे भए तापनि हामी तपाईँलाई सधैँ नै सङ्गीत जगतमा नै देख्न चाहन्छौँ. तपाईँको आवाज यत्र तत्र सर्वत्र गुन्जिएको सुन्न चाहन्छौँ. तपाईँको यात्रा अगाडि बढ्दैछ. सुनिल बस्याल, तपाईँको नेपाल आइडलको यात्रा. Thank you so much. Welcome to Gala Round. Yes. Welcome to Gala Round. Badhai cha tapai lai, Sunil ji. Prabha Rai, Manav Pariyar, Prakash Chawla Gai, Sunil Biswakarma, Sachin Biswakarma ra Biraj Sunar manch ma aidinu hola. विराज सुनार, प्रकाश चौला गाई, प्रभा राई. प्रभा राई, विराज सुनार र प्रकाश चौला गाईलाई
नेपाल आइडलको मञ्चमा हामी फेरि देख्न पाउने छैनौ। यसको अर्थ मानव परियार, सुनिल विश्वकर्मा र सचिन विश्वकर्मा तपाईँहरूले प्रवेश पाउनु भएको छ नेपाल आइडलको नेक्स्ट राउन्ड अर्थात् गाला राउन्डमा। वेलकम टु गाला राउन्ड गाइस। बधाई छ तपाईँहरूलाई। विशाल राई, प्रशान्त थापा, छिरिङ पाखरिङ, मुना सोरेन, सलोमी गुरुङ, प्रकाश बुढा, राजन कुमार ठाकुर, विशाल राई, मुना सोरेन, राजन कुमार ठाकुर, तपाईहरूको नेपाल आइडलको यात्रा विशाल राई, मुना सोरेन, राजन कुमार ठाकुरलाई हामी अन्तिम पटक नेपाल आइडलको मञ्चमा देखिरहेका छौँ। प्रशान्त थापा, छिरिङ पाखरिन, सलोमी गुरुङ र प्रकाश बुढा, तपाईँहरू मध्ये जसको नाम लिन्छु कृपया दुई स्टेप पछाडि गइदिनु होला। प्रशान्त थापा, छिरिङ पाखरिन, सलोमी गुरुङ र प्रकाश बुढा अगाडि आइदिनुहोस् तपाईँहरू। कंग्रेचुलेसन टु यु एन्ड वेलकम टु गाला राउन्ड। यु मे जोइन द टिम प्लिज। तपाईँहरू अगाडि आइदिनुहोस्। प्रशान्त, तपाईँको प्रस्तुति एकदम राम्रो थियो, तपाईँको पनि प्रस्तुति एकदम राम्रो थियो र प्रस्तुति राम्रो हुँदा हुँदै पनि प्रशान्त र छिरिङको नेपाल आइडलको यात्रालाई यही प्यानो राउन्डबाट वेलकम टु गाला राउन्ड गाइस। अन्तिम ग्रुपलाई यो मञ्चमा हामी बोलाउँदैछौँ। राहुल विश्वास, करण परियार, सुमित सुनाम, मोहित भुजेल, विशाल राणा भाट, ईशा सुवेदी, प्रेरणा बिसी। हामी केही नाम लिँदैछौँ, कृपया अगाडि आइदिनु होला। ईशा सुवेदी, मोहित भुजेल, करण परियार, ईशा सुवेदी, मोहित भुजेल र करण परियार तपाईँहरूको नेपाल आइडलको यात्रालाई गाला राउन्डमा डोर्याएको छ। वेलकम टु द टिम। राहु, विश्वास र प्रेरणा बिसी, थ्याङ्क यू सो मच। गुड विसेस टु अल अफ यु फर गाला राउन्ड। वेलकम टु द टिम। यसको अर्थ प्लिज दुईजना विशाल र सुमित, तपाईँहरूको नेपाल आइडलको यात्रा पियानो राउन्डबाट टुङ्गिँदैछ। थ्याङ्क यू भेरी मच कार्यक्रममा भाग लिनुभयो। कङ्ग्रेचुलेसन साथीहरू, अगाडि आइदिनु होला कृपया।
अबको यात्रा अगाडि बढ्नेछ गाला राउन्डतिर उत्कृष्ट 16 को साथमा. सी यु नेक्स्ट विक विथ आवर टप 16. किप वाचिङ एपी1 टेलिभिजन. One presentation. Vivo presents Nepal Idol Season 5. Title sponsor Vivo V30 Series. Delight in every portrait. Powered by All Out Lankuteko Yamaraz. Current hot and spicy noodles. Sanima Reliance Life Insurance. Khule Rajyong. In association with Your sunscreen matra hai na lagau joy papaya sun joy beautiful by nature energized by Tapaiko Asli Energy Red Bull Asli Neroz banking partner NIC Asia bank pani sathi pani ramro pani hamro pani hair color partner Godrej expert hair color yo color ma cha hechaha oral care partner Colgate Max Fresh nindra bhagau tajgi jagao Home appliances partner Skyworth washing machine matha 7 motion DD motor Skyworth transport partner Silk Transport cross border connectivity beauty partner tapai ko sundar muhar ko suraksha kavach N plus professional hair care partner Shri K jadi buti ayurvedic hair oil 32 jadi buti yukta education partner West International College Gwarko Lalitpur hospitality partner Hotel Pauwa जहाँबाट आतिथ्यको सुरुवात हुन्छ भोटिङ पार्टनर प्रभु पे अब वालेट मोबाइलमा स्किन केयर पार्टनर स्किन आर्ट्स एस्थेटिक्स केट क्लोदिङ दरबार मल पैचोक केचप बसे पनि सहारा गाउँकै खाने रहर कम्युनिकेशन पार्टनर वाइबर मिडिया पार्टनर अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक The Annapurna Express, Radio Annapurna, 94 MHz. Exclusively marketed by Telligence, Intelligence in Televisual Advertising.